हामी रागा काट्नु पञ्चोली रागा काट्न आउनु भएको हजुर तपाईँले काट्ने हजुर पञ्चोली विशेष आज के को लागि हो यो भनेको अब पहिले पुर्खादेखि चलिआएको रीतिरिवाज अब पहिलेदेखिको के अरे विश्वास बाबुबाजेले मानिलिएको हो अनि यो अब यो गरेपछि चाहिँ के अरे अब शुभ भाव्य हुने आफूले हाकेको ताकेको कुरा पुरा हुने भन्ने एउटा प्रचलन त्यो भएको कारणले गर्दाखेरि पाँचवटा जन्तुको नाम गरेर चाहिँ पञ्चौली गरिरहेको छौँ पनि खेमा गरिदेऊ वस्तु घरमा पनि खेमा गरिदेऊ तर अब यो माथि लगाउँ आज चाहिँ विशेष गरेर एउटा हाम्रो यो पञ्चवली भन्छ पञ्चवली भनेको चाहिँ पाँचवटा जो जनावरहरूको मतलब जीव जनावरको भोग दिनुपर्ने अनि यो हाम्रो प्रोग्राम थियो आज यसरी हामी यहाँनिर जम्मा भइराखेको छौँ अनि हामीसँग एउटा रागा एउटा बोका एउटा भाले अनि एउटा परेवा एकजोडी परेवा एउटा हाँस त्यसरी हामीले यहाँनिर यो खोलालाई हामीले भोग दिइराखेको छौँ फोटो पनि खिचेको भाइ हिजो त फेरीमा त पुग्नु भएको भएन टोली भेट भयो हेलो करण करण फर्कि त हाउ यु फिलिङ हाउ यु फिलिङ फिलिङ कुल फिलिङ कुल तेरो भएन क्या यहीँ नै पर्दैको क्या आफू मर्ने बेला भयो ऊ चाहिँ हाम्रो भान्जा फेरि बहुत एक्साइटेड भएर डोको बोकिरहनु भएको छ बडा रमाइलो भएको छ यता हाम्रो ज्वाइँ पनि भिडियो लिइरहनु भएको छ बडा रमाइलो साथसाथै हाम्रो बहिनी
अनि ढुङ्गा पुरा ठटाएर पनि मार्छ नि हैन ढुङ्गा ठटाएर अरे नि त ठङ अनि चिप्ले न लड्छ भन्ने डर भएर म त त्यो ढुङ्गा चिप्लिन्छ अनि पक्का चिप्लिन्छ फुल त धेरै ठुलो कि अन्धलम कता जाने बाटो त्यही माथिको ऊ त कत्रो ढुङ्गा रहेछ एउटा बरेटै चालिसै खोला साफसु खोला अनि यो त के पो भने अघि मैले यही ऊ के अरे के कराएको सुनेको माथि भिडियो होइन बाटो बनाउँदा अर्ग्यानिक रोडमा हामी खरेर पो काम्दैछु हौ म त बिसाउ बिसाउ उता भित्तातिर हेर न भित्तातिर अनि पो हुन्छ त भित्तातिर पक्रिँदै समुदाय पनि छैन हौ तपाईँ चाहिँ भिडियो नखिचिरहनु न ल ल बिस्तारै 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 यता यता भित्तातिर ब
बाटो त विशेष गरी आज हामी पञ्चोलीको लागि भनेको बल दिने बाख्रा एउटा राँगा अनि अरू दुईवटा तिनवटा चिज होला हाँस कुखुरा अनि परेवा पैसाले पो काम गरियो नि अघि त छैन कि ल त्यो भयो ल तिमी भोक पानी सब्जी बचाइदियो हात्ती खाइदियो पुऱ्याइदियो
ตลาดสายเนี่ยไปเลยสายเนี่ยไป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 
बाजी ले पनि लाग्यो त पार्टनरसिपमा लै खोज्नु पर्छ है भनेको थिएँ अस्ति भाले खोज्ने टिमहरूले सकेको त अब सकियो छोरीचेलीहरूलाई टिका लगाइयो भ्याक्क भ्याक्क पैसा दियो अब यस्तै हो यहाँको प्रचलन यस्तै छ अब के हो फ्यामिली जाउँ जस्तै एक्सपेक्ट गरे गरौँ न त उहाँको लागि उहाँको लागि त गर्नु ल मासु मासु थाप्नु जाने के भाइ मजाले छ्यामाको फुलेकी दिनु यहाँ चाहिँ हाम्रो के हो बाख्रा हो खसी हामी खानु मात्रै आइपुग्छौँ है यसरी बजार पाएको साला पानी छैन है
अचार यो चाहिँ हैन हजुर यता आउँदैन बस बस अन्त यो चाहिँ हो नि त मेन कुरो मेन कुरो यो हो नि त हो।